बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या एक साताभित्र दोस्रो पटक 12,000 भन्दा धेरै। सुरुको परीक्षणमा नेगेटिभ देखिए पनि लक्षण छ भने सतर्क रहन विज्ञहरूको सुझाव। पहिलो टेस्ट नेगेटिभ आयो भने पनि यदि लक्षण छ अथवा परिवारको अरू सदस्यलाई पोजिटिभ भएको छ भने आफूलाई पनि संक्रमण भयो कि भन्ने बुझेर त्यही अनुसार सावधानी अपनाउने, छुट्टै बस्ने गर्नुपर्छ। स्थानीय चुनावको मिति घोषणा गर्न सरकारलाई निर्वाचन आयोगले गर्यो फेरि ताकेता। समय घर्किए चुनावी व्यवस्थापनमा जटिलता आउने चिन्ता। कानुन बमोजिम निर्वाचन घोषणा गर्न विलम्ब गर्नु हुँदैन। अझै पनि विलम्ब गरियो भनेदेखि व्यावहारिक तथा प्राविधिक कारणले व्यवस्थापकीय कार्य जटिल हुँदै जान्छ। तर गठबन्धनका एकजना नेता भन्छन् अर्को वर्षको चैतसम्म चुनाव गर्न सकिन्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्रिटेनमा प्रधानमन्त्री कार्यालयले कोभिड नियम उल्लङ्घन गरेका आरोपबारे प्रहरीद्वारा छानबिन। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटिश प्रहरीले प्रधानमन्त्री कार्यालय र अन्य सरकारी कार्यालयहरूले लकडाउनका बेला विभिन्न जमघट गरेर नियम उल्लङ्घन गरे नगरेको बारे अनुसन्धान सुरु गरेको छ। अनुसन्धानबारे घोषणा गर्दै मेट्रोपोलिटन प्रहरीकी प्रमुख क्रेसिडा डिकले उक्त विषयबारे आम मानिसमा गहिरो चासो रहेको आफूले बुझेको बताएकी छन्। सरकारी वरिष्ठ कर्मचारीबाट पनि उक्त विषयमा एउटा छुट्टै अनुसन्धान भइरहेको छ। कोरोना भाइरसका कारण लगाइएको लकडाउनकै बेला प्रधानमन्त्री कार्यालयमा आयोजना गरिएका केही जमघटबारे प्रधानमन्त्री बोरिस जोन्सनले यसअघि संसदमा माफी मागिसकेका छन्। विपक्षी र उनकै कन्जर्भेटिभ पार्टीभित्रबाट पनि उनको राजीनामाको माग भइरहेको छ। बीबीसीका राजनीतिक संवाददाता रब वाटसन भन्छन् मत सर्वेक्षणले करिब 60% मानिसहरूले डाउनिङ स्ट्रिटमा भएका भेलाहरू उचित नभएको र बोरिस जोन्सनले राजीनामा दिनुपर्ने सुझाएको छ। बीबीसी संवाददाता रब वाटसनको भनाई। युक्रेनमाथि रुसले हमला गर्न सक्ने आशंकाका कारण भन्दै पूर्वी युरोप स्थित नेटोका साझेदारहरूलाई सुदृढ बनाउन अमेरिकाले हजारौं फौजलाई तयार अवस्थामा रहन भनेको विषयप्रति रुसले गम्भीर चिन्ता व्यक्त गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकामाथि तनावहरू उक्साएको आरोप लगाएका छन्। मस्कोमा रहेकी बीबीसीकी क्यारोलिन डेभिज भन्छिन् क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो निर्णयले जारी कूटनीतिक कदमहरूमाथि असर नगर्ने र त्यो रुसको मागबारे अमेरिकाको लिखित प्रतिक्रियामा भर पर्ने बताएका छन्। रुसका मागहरूमा युक्रेन नेटोमा कहिल्यै पनि आबद्ध हुन नसक्ने सुनिश्चित गर्न र रुसको सीमाबाट नेटोका फौजहरू फिर्ता हुनुपर्ने रहेका छन्। बीबीसी संवाददाताको भनाई। रुसले भने हमलाबारे कुनै योजना नरहेको बताउँदै आएको छ। विद्युत वितरण गर्ने सञ्जालमा समस्या आएपछि मध्य एसियाली देशहरू काजाखस्तान, उज्बेकिस्तान र किर्गिस्तानका लाखौं मानिसहरू प्रभावित भएका छन्। यसले काजाखस्तानको ठूलो शहर अलमाटी सहित उज्बेकिस्तान र किर्गिस्तानका राजधानीहरूमा बस्ने मानिसलाई पनि असर गरेको छ। बिजुली आपूर्तिमा समस्या आउँदा त्यसले विमानस्थल, सार्वजनिक यातायात प्रणाली र इन्टरनेट सेवामा समेत असर पुगेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। क्यामेरूनका राष्ट्रपति पल बियाले अफ्रिका कप अफ नेसन्स खेल आयोजना हुन लागेको रंगशालामा भएको घातक किचाघानको घटनाबारे अनुसन्धान गर्न निर्देशन दिएका छन्। राजधानीमा रहेको ओलेम्बे रंगशालामा हुन लागेको क्यामेरून र कोमोरोज बीचको फुटबल खेल प्रतियोगिता हेर्न समर्थकहरू भिडभाड गर्दा लड्ने र किचिने भएर 8 जनाको ज्यान गएको र कयौं घाइते भएको बताइएको छ। उक्त घटनामा ज्यान गुमाउनेमा 6 र 14 वर्षका 2 बालकहरू पनि रहेको विवरण आएका छन्। फ्रान्सका राष्ट्रपति एमेन्युएल माक्रोले सेनाले सत्ता हत्याएको एक दिनपछि बुर्किना फासोको अवस्था शान्त देखिएको बताएका छन्। उनले सैन्य कुको निन्दा गरेका छन् र पदच्युत गरिएका राष्ट्रपति रक कभरेको स्वास्थ्य राम्रो रहेको र उनलाई धम्की नदिइएको बताएका छन्। संयुक्त राष्ट्र संघले सेनाको ब्यारेकमा राखिएका राष्ट्रपतिलाई तत्काल रिहा गर्न आह्वान गरेको छ। र भारतको अदालतले 15 वर्ष अगाडिको एउटा घटनामा अश्लीलताको अभियोग लागेकी बलिउड अभिनेत्री शिल्पा शेट्टीलाई सफाई दिएको छ। एड्स बारेको एउटा जनचेतना फैलाउने कार्यक्रममा बलिउडका चर्चित अभिनेता रिचर्ड गेयरले शेट्टीलाई चुम्बन गरेपछि उनीमाथि अश्लीलताको अभियोग लागेको थियो। न्यायाधीशले ती आरोपहरू आधारहीन रहेको बताएका छन्। उक्त घटनाले भारतीय मान्यताको अपमान गरेको भन्दै कट्टर हिन्दू समूहहरूले थुप्रै प्रदर्शनहरू गरेका थिए। गेयरले उक्त घटनापछि आफ्नो व्यवहारलाई लिएर माफी मागेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा 12,000 भन्दा धेरै मानिसहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थप 8 जनाको यसै अवधिमा ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 1 महिनाभित्र 1000 भन्दा धेरै स्वास्थ्य कर्मीहरू समेत संक्रमित भइसकेको बताइएको छ। एक रिपोर्ट। करिब 26,000मा परीक्षण गर्दा 12,000मा संक्रमण पुष्टि भएको हो। हाल देशभरि सक्रिय संक्रमितको संख्या 90,000 पुग्न लागेको छ। तीमध्ये झण्डै 2/3 काठमाडौँ उपत्यकामा छन्। झण्डै 42,000 काठमाडौँमा मात्र छन्। कोभिड-19 संक्रमणमा उच्च वृद्धि हुँदै गर्दा बिस्तारै अस्पतालहरूमा भर्ना हुने संख्या पनि उकालो लागिरहेको छ। अहिले सघन उपचार कक्ष आइसियुमा 245 जना र भेन्टिलेटरमा 44 जना बिरामी भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा निको हुने संक्रमितको संख्या 3,000 भन्दा धेरै रहेको छ। बितेको 25 दिन यता देशभरि 1,000 भन्दा धेरै स्वास्थ्य कर्मीहरू समेत संक्रमित बनिसकेको मन्त्रालयले जनाएको छ। यसबीच हाल कोभिड संक्रमणका कारण आफ्नै निवासमा आराम गरिरहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको उक्त पार्टीले आज जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। प्रसङ्ग कोरोना भाइरस संक्रमणकै। नेपालमा उच्च गतिमा फैलिरहेको कोरोना भाइरस संक्रमणको यो तेस्रो लहरको कारक ओमिक्रोन भेरिएन्ट रहेको बताइँदै गर्दा कसले कतिखेर संक्रमणको परीक्षण गराउनु उपयुक्त हुन्छ भन्ने बारे विज्ञहरूले विभिन्न सुझाव दिएका छन्। एक रिपोर्ट। कोभिडको जारी लहरमा यदि निकट कसैलाई कोभिड देखिएमा आफू समेत संक्रमित भए सरह ठानेर एक्लिएर बस्नु हितकर हुने विज्ञहरूले सुझाएका छन्। कतिपय अवस्थामा कोभिड संक्रमणका लक्षणहरू देखिएर समेत परीक्षणको नतिजा नेगेटिभ देखिएका विवरणका माझ कतिपय विज्ञहरूले त्यसलाई शरीरमा भाइरस प्रवेश गरेर पनि पर्याप्त उत्पादन नभइरहेको अवस्था हुन सक्ने ठानेका छन्। एकजना संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदीले बीबीसीसँग भने, ओमिक्रोनको लहरमा के देखेको छ भने कतिपय व्यक्तिलाई लक्षण सुरु भएपछि पनि 1-2 दिनपछि मात्रै टेस्टमा पोजिटिभ देखिएको छ। अघिल्लो लहरहरूमा चाहिँ लक्षण सुरु हुनुभन्दा अझै 1-2 दिन पहिलेदेखि नै टेस्ट पोजिटिभ देखिन्थ्यो। अचेल चाहिँ हाम्रो आम सर्वसाधारणमै पनि हामी सबैमा पुरानो इन्फेक्सन अथवा भ्याक्सिनको कारणले भाइरससँग लड्ने क्षमता केही बनेको कारणले भाइरसले शरीरभित्र प्रवेश गर्ने बित्तिकै तुरुन्त त्यो विशाल संख्यामा नयाँ भाइरस उत्पादन गर्न सक्दैन। डाक्टर सुवेदीले त्यसैले लक्षण देखिएको 1-2 दिनपछि पुनः परीक्षण गरेर संक्रमित भए नभएको सुनिश्चित हुन सकिने बताएका छन्। पहिला टेस्ट नेगेटिभ आयो भने पनि यदि लक्षण छ अथवा परिवारको अरू सदस्यलाई पनि पोजिटिभ भएको छ र आफूलाई पनि त्यस्तो लक्षण छ भने चाहिँ आफूलाई पनि संक्रमण भयो कि भन्ने बुझेर त्यही अनुसार सावधानी अपनाउने, आफ्नो स्वास्थ्यको निगरानी गर्ने, छुट्टै बस्ने गर्नुपर्छ। भाइरल लोड भनिने शरीरमा हुने भाइरसको भार धेरै हुँदा स्वाब लिएको बेला सजिलोसँग नतिजा दिने सम्भावना रहने विज्ञहरू ठान्छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा काम गर्ने अर्का एकजना संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुन यस लहरमा आफूले धेरैजसो बिरामीको परीक्षणको नतिजामा 20देखि 25 बीचमा सिटी भ्यालु भएको पाएको बताउँछन्। उनको अनुभवमा डेल्टा भेरिएन्टको दबदबा रहेको यसैको दोस्रो लहरमा त्यो अझ उच्च भाइरल लोड अर्थात् औसतमा 11देखि 14 बीचमा देखिएको थियो। डाक्टर पुनले बीबीसीसँग भने, भाइरल लोड अलिक बढी भयो भने चाहिँ सजिलोसँग भाइरस जुन स्वाब लिन्छौँ नि हामीले त्यसमा आउने सम्भावना हुन्छ। मैले चाहिँ एभरेजमा देख्दाखेरि अहिलेको सिटी भ्यालु चाहिँ सामान्यतया चाहिँ 20देखि 25को हाराहारीमा त्यो औसतको कुरा हेर्दैछु। मेरो विचारमा कसैको चाहिँ 30 पनि होला होइन, त्यस्तो चाहिँ देखेको छु। डेल्टा भेरिएन्टमा धनी 11-12देखि लिएर 14सम्म त्यो भनेको चाहिँ हाई भाइरल लोड हो भनेर बुझ्नुपर्ने हुन्छ होइन। त्यो सिटी भ्यालु जति बढ्दै जान्छ भाइरल लोड कम भन्ने बुझिन्छ, सिटी भ्यालु जति सानो भयो त्यति भाइरल लोड बढी भन्ने बुझिन्छ। तर भाइरल लोड कम हुँदै जानु सकारात्मक भए पनि त्यसको असर व्यक्ति पछि उसको शरीरको अवस्था र त्यसले जनाउने प्रतिक्रियासँग जोडिने तथा खोपको असर कायम रहने समयसँग पनि सम्बन्धित हुने भएकाले यस भाइरसलाई कमजोर ठान्ने भुल भने गर्न नहुने डाक्टर पुनको भनाइ छ। सामान्यतया अलिकति कम समस्या आउँछ कि भन्ने त हो त्यसबाट, तर अब यो फेरि त्यसमा मात्र भर पर्दैन। सो व्यक्तिको जुन इम्युन सिस्टम छ, शरीरले कसरी रेस्पोन्स गरिरहेछ अनि भ्याक्सिनको स्ट्याटस छ त्यसले पनि फरक पार्छ है। यस भेरिएन्टमा परीक्षणका क्रममा यस्तै कुराले वास्तविक संक्रमितहरूको पहिचानको काम कठिन भएको भन्दै अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCले डिसेम्बर 6 देखि हवाई उडानका लागि 1 दिनभन्दा बढीको परीक्षणको रिपोर्ट मान्य नहुने गरी व्यवस्था संशोधन गरेको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका पछिल्ला जिनोम सिक्वेन्सिङका थुप्रैतिरबाट लिएका क्रमरहित स्वरूपमा लिइएका 32 मध्ये 28 नमुना अर्थात् 88% ओमिक्रोन भेरिएन्ट पाइएको थियो, जसलाई नेपालमा समेत निकै संक्रामक यस भेरिएन्टको दबदबा रहेको रूपमा बुझ्न सकिने विज्ञहरू बताउँछन्। अब अर्को प्रसङ्ग। निर्वाचन आयोगले सरकारलाई स्थानीय तहको वैशाखमा गर्नुपर्ने निर्वाचनको निम्ति मिति तोक्न आज पुनः ताकेता गरेको छ।
केही समय अघि सर्वदलीय बैठक डाकेर आयोगले चुनावी व्यवस्थापनका निम्ति 4 महिना जति लाग्ने हुँदा माघको पहिलो साता नै मिति तोकिनु पर्ने भन्दै मिति समेत सुझाएको थियो। तर केही दिन यता सत्तारूढ गठबन्धनका कतिपय नेताहरूले निर्वाचन ऐन संविधानसँग बाजिएको भन्दै कानुनमा परिवर्तन गरी स्थानीय चुनाव केही महिना पर सार्न सकिने सङ्केत गरेका छन्। यसबीच आज आयोगले पुनः सरकारलाई ताकेता गरेको सन्दर्भमा साथी गनी अन्सारीले आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई सम्पर्क गरी समय घर्किँदै गएकोमा आयोग आत्तिन थालेको हो कि भनेर सोधेका थिए। आत्तिएको होइन, हामीले सरकारलाई अब कानुन बमोजिम निर्वाचन घोषणा गर्न विलम्ब गर्नु हुँदैन, अझै पनि विलम्ब गरियो भनेदेखि व्यवहारिक तथा प्राविधिक कारणले व्यवस्थापकीय कार्य जटिल हुँदै जान्छ। त्यसो भए हुनाले निर्वाचनको तिथि घोषणा गरौँ भनेर आयोगले सरकारसँग आग्रह गरेको। गत हप्ता मात्र हामीले यहाँसँग कुरा गर्दा अबको 1 हप्ताभित्र तोकिन भने गाह्रो हुन्छ माघको पहिलो सातासम्म भन्नुभएको थियो। अब माघको पहिलो साता कट्न लाग्यो, के कस्तो समस्या चुनौतीहरू देखिन थाल्छ? हो, मैले यहाँलाई भने नि व्यवस्थापकीय कार्यहरू निर्वाचन घोषणा भएपछि मात्रै गर्नुपर्ने तमाम कामहरू हुन्छन्। हामीले पटक पटकको विज्ञप्तिमा पनि हामीले भन्ने गरेका छौँ 53 खालका एक्टिभिटीहरू हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। हाम्रा कानुन त 120 दिनको अवधि पनि तोकिएको छ, सामान्यतया त्यति दिन लाग्छ पनि, तर त्यो 120 दिनभन्दा पनि तलमाथि केही दिन तलमाथि गरेर पनि कसी कसाउ गरेर दिनरात गर्दा निर्वाचन गर्न सकिन्छ अप्ठ्यारो बेलामा भन्ने कुरा हो। त्यही भएर पनि अहिले 2-4 दिन घर्किरहँदाखेरि पनि हामी अझै पनि आयोगले अहिले पनि अनुरोध गर्दैछ सरकारसँग कि वैशाख मसान्तभित्र चाहिँ निर्वाचन गरौँ भनेर आयोगले आजको विज्ञप्ति निकालेर आग्रह गर्यो। राजनीतिक दलहरू बीच चाहिँ विद्यमान ऐन कानुनमा संशोधन गरी सार्नेसम्मको कुराहरू बाहिर आएका छन्, त्यसरी मिल्छ कि मिल्दैन सार्न? कहाँ को कसको बीच के छलफल भयो भन्ने अहिले आयोगलाई आधिकारिक रूपमा कहीँ कतैबाट कसैको धारणा आएको छैन। आयोगसँग त्यो विषयमा परामर्श मागिएको पनि छैन। आयोगले यस अगाडि भन्दै आएको जे कुराहरू हुन् तिनै कुराहरूलाई लिएर आज पनि विज्ञप्ति प्रकाशित गरेको छ। आयोग भनेको एउटा संवैधानिक र कानुन बमोजिम सञ्चालन हुने संस्था हो। प्रिभेलिङ ल, प्रिभेलिङ कन्स्टिट्युसन जे छ त्यसका आधारमा त्यसलाई टेकेर आयोगले आफ्नो परामर्श र धारणाहरू राख्छ। भावी दिनमा ऐन कानुन संशोधन भएर हुने कुराहरू त ऐन संशोधन भयो, संविधान संशोधन भयो भने त सो बमोजिम त निर्वाचन आयोग पनि सञ्चालन हुनै पर्छ नि। तर विद्यमान निर्वाचन ऐन कानुनको कुरा गर्दाखेरि के त्यसरी निर्वाचनको मिति सार्ने चाहिँ परिकल्पना गरेको छ? छैन। त्यही त त्यो त धेरै कुराहरू हामीले यहाँलाई जुन राजनीतिक दलको बैठकमा होला अथवा सामान्य प्रधानमन्त्रीज्यूसँग भेटघाट गरेपछिका विज्ञप्तिहरूमा पनि स्थानीय तहको रिक्तताको परिकल्पना संविधान र कानुनले गरेको छैन। त्यसो भए उनीहरूले त्यो रिक्त हुनुभन्दा अगाडि निर्वाचन गर्नुपर्छ। निर्वाचन गरेमा पर्न सक्ने प्रभावहरू के हुन् भन्ने सबै कुराहरूको बारेमा आयोगले विज्ञहरूसँग अनि त्यसपछि नेपाल सरकारका महानिर्देशकसँग समेत छलफल गरेर सोही किसिमका धारणाहरू सरकारसँग र दलहरूसँग राख्दै आएको। स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूको कार्यकाल जेठ 5 गते सकिँदैछ। कथम कदाचित यहाँहरूले भने जस्तै वैशाख मसान्तमा भएन भने त्यसपछि कस्तो अवस्था आउन सक्छ? त्यो कुरा अहिले यहाँले भनेको कुरा कुनै पनि ऐन कानुनमा अहिलेको प्रिभेलिङ ऐन कानुनमा परिकल्पनै गरिएको छैन। स्थानीय तहका पदाधिकारी विहीन हुन्छ स्थानीय तह भन्ने परिकल्पनै नगरिएको हुनाले अब यो हाइपोथेटिकल क्वेसन हुन्छ कि 5 गतेपछि के हुन्छ भन्ने कुरा होइन। हामीले अझै पनि हामी के भन्दैछौँ भने आयोगले यो निर्वाचन वैशाख मसान्तभित्र गरेर नयाँ पदाधिकारीहरू 5 गते बाहिरिनुभन्दा अगाडि नयाँ पदाधिकारी तयार गर्नुपर्छ भन्ने नै स्ट्यान्डमा आयोग छ। पछिल्लो यो पटकको ताकेतासँगै एउटा कुरा र विगतमा पनि निर्वाचन आयोगले निर्वाचनको तिथि हामीले तोक्न पाउनु पर्छ भनेर धारणा राख्दै आएको छ। त्यो कुराको आवश्यकता अलि बढी महसुस भयो कि अहिले? निर्वाचन आयोग संविधान र कानुन बमोजिम सञ्चालन हुने चल्ने संस्था हो। अहिले विद्यमान ऐनमा हरेक निर्वाचन कानुनहरूमा चाहे तपाईँ स्थानीय तहको भन्नुहोस्, राष्ट्रिय सभा भन्नुहोस्, प्रतिनिधि सभा भन्नुहोस् होइन, सबै कानुनहरूमा निर्वाचनको तिथि नेपाल सरकारले आयोगको परामर्शमा तोक्ने व्यवस्था छ। त्यो कानुनलाई अहिले अक्षरशः आयोगले पालना गर्छ। उनी थिए निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल साथी गनी अन्सारीसँग कुरा गर्दै। तर आजै सत्तारूढ गठबन्धनभित्र चुनावलाई केही समय परब सार्न कसरत गरिरहेको भनेर कतिपयद्वारा आरोपित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ती आरोपलाई बल पुग्ने गरी आफूहरू अर्को वर्षको चैतसम्ममा स्थानीय सहित प्रदेश र केन्द्रको चुनाव गर्न लागिपरेको बताएका छन्।
रामेछापमा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले अघिल्लो स्थानीय चुनाव 3 चरणमा गरिएको र तेस्रो चरण असोजमा गरिएकाले अर्को चुनाव गर्न समय बाँकी रहेको तर्क गरेका थिए। उनले गठबन्धनका 5 दल मिलेरै आगामी असोज, कार्तिक र मङ्सिरमा सबै तहका निर्वाचन गर्ने पनि बताएका थिए। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी गोनी अन्सारी र बिन्ता दाहाल। नेपाल राष्ट्र ब्याङ्कले नेपालभित्र मात्र नभई विदेशमा रहेका नेपालीलाई पनि क्रिप्टो करेन्सी कारोबार नगर्न र गरेको पाइए कारवाही गर्ने चेतावनी दिएको छ। यसबारे तपाईँको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। एमराज डाँगीको धारणा छ क्रिप्टो करेन्सी यति बेला एउटा अवैधानिक धन्दा बन्न सक्छ र यसबाट थुप्रै मानिस ठगिन सक्छन्। यसबारे थुप्रै मानिस अनभिज्ञ छन्, त्यसैले राष्ट्र ब्याङ्कको कदम सकारात्मक छ। नेपालमा मात्रै नभएर बाहिरी विकसित देशमा यसलाई प्रतिबन्ध लगाइएको हुँदा यो कारोबार गलत भएको कुरा पुष्टि हुन्छ। अनुष्मा थापा लेख्छिन्, क्रिप्टो करेन्सी भनेको के हो पहिला सर्वसाधारणलाई बुझाउनु पर्यो। कारोबारमा रोक लगाउने अनि कारवाहीको चेतावनी दिएर मात्रै भएन। गम्भीर दुवाडीलाई राष्ट्र ब्याङ्कको चेतावनी स्वागत योग्य छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, देशकै पुँजी क्षयीकरण हुने र स्वदेश भित्रिने विदेशी रेमिट्यान्समा समेत प्रभाव पर्ने हुनाले यस सम्बन्धमा ब्याङ्कले आधारभूत पूर्वाधार सहितको नीतिगत तहमा सचेत तुल्याउने दीर्घ काम गर्नु नै उत्तम हुन्छ। कर छलीबाट बाहिरिने क्रिप्टो करेन्सी कारोबारमाथि गरिने कारबाहीको दायरा फराकिलो बनाई कार्यान्वयन गराउनमा कुनै कसर बाँकी राख्नुहुन्न। कृष्ण पाठक लेख्छन्, वैधानिक वा अवैधानिक भन्ने अधिकार राष्ट्र ब्याङ्कलाई छ, तर प्रविधि र विकासलाई समयअनुसार चलाउन सक्ने नीति नियम बनाएर चलाउनु उसको क्षेत्राधिकारको विषय पनि हो। विपिन सापकोटाको धारणा छ क्रिप्टो करेन्सी कारोबारलाई नियम र पूर्वाधार बनाएर अनुगमन गर्दै व्यवस्थित गरी कारोबार गर्नु उचित हुन्छ। पुरानै तरिका र प्रविधिले अगाडि बढ्न सकिन्न। प्रेम अर्याल लेख्छन्, विश्वका कतिपय अर्थविदले आफ्ना नागरिकलाई यसको उपयोगका लागि सजग रहन चेतावनी दिएका छन्। हाम्रो सरकार पनि क्रिप्टो करेन्सी बारे सावधान रहन र सजग रहन आवश्यक छ। किरण कुमार श्रेष्ठको धारणा छ नेपालबाट कालो धन क्रिप्टो करेन्सी मार्फत सजिलै विदेशी मुलुकमा पठाउन र त्यहाँ प्रयोग गर्न मिल्ने भएको कारणले राष्ट्र ब्याङ्कद्वारा देशको आर्थिक अवस्था नाजुक हुन नदिन यो कदम चालेको हुनुपर्छ। उमेश लेखक लेख्छन्, क्रिप्टो करेन्सीमा लगानी गर्ने लगानीकर्तालाई कारवाही गर्ने अनि क्रिप्टो करेन्सी हाइपर फन्ड लगायत अनलाइन प्लेटफर्ममा लगानी गरेर पैसा कमाउने नेपालीको रोजीरोटी खोज्ने गरी कस्तो रोक लगाउन खोजिएको हो यो? विश्वका शक्तिशाली देशहरूले त बिटकोइन जस्ता अनलाइन प्लेटफर्ममा लगानी गर्ने लगानीकर्तालाई कारवाही गर्न सकिरहेका छैनन्। अनि हेम शर्माको धारणा छ प्रविधिको विकाससँगै कागजी रुपियाँको प्रयोगमा पनि परिवर्तन हुँदै जाने निश्चित छ। क्रिप्टो करेन्सीमाथि प्रतिबन्ध भन्दा पनि यसको प्रयोगलाई नीति तर्जुमा गरी नियमन र सरलीकरणतर्फ ध्यान दिन सक्नुपर्छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। ब्रिटिस प्रहरीले प्रधानमन्त्री बोरिस जोन्सनको निवासमा लकडाउनका बेला भएका जमघटहरूमा कोभिड नियमहरूको उल्लङ्घन भए नभएको बारे अनुसन्धान थालिएको जनाएको छ। कोरोना भाइरसका कारण लगाइएको लकडाउनका बेला डाउनिङ स्ट्रिटमा विभिन्न भेला र भोजहरू भएका र त्यसमा लकडाउनका नियमहरू तोडिएको भन्दै त्यसबारे यसअघि सरकारी टोलीले पनि छुट्टै अनुसन्धान थालेको थियो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट। कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला प्रधानमन्त्री कार्यालयमा भएका विभिन्न जमघटमाथि ब्रिटेनको मेट्रोपोलिटन प्रहरीले अनुसन्धान थालेको हो। प्रहरी आयुक्त क्रेसिडा डिकले सन् 2020 यता डाउनिङ स्ट्रिट र व्हाइट हलमा भएका कोभिड-19 का कारण लगाइएका नियमहरूको सम्भावित उल्लङ्घनबारे आफूहरूले हेरिरहेको बताएकी छन्। सरकारी वरिष्ठ कर्मचारीको नेतृत्वमा भएको मन्त्री परिषद कार्यालयको जाँचबुझ टोलीले उपलब्ध गराएका सूचनाको परिणाम स्वरूप अनुसन्धान थालिएको उनले बताइन्। प्रहरीले अनुसन्धान गरिरहँदा लेबर पार्टीकी नेत्री एङ्गेला रेनरले बोरिस जोन्सनले राष्ट्रको ध्यान बिथोलेको भन्दै उनले राजीनामा दिनुपर्ने माग दोहोर्याएकी छन्। सन् 2020 को जुन महिनामा प्रधानमन्त्री जोन्सनको जन्मदिन मनाउन गरिएको भेलापछि कोभिडका कारण लगाइएको नियम उल्लङ्घन भएको भन्ने समाचार आए यता उनी विवादमा छन्। लकडाउन जारी नै रहँदा कर्मचारीहरू भेला भएको प्रधानमन्त्री कार्यालय स्वयंले स्वीकार गरेको छ। तर मन्त्रीहरू कति मानिसहरू भेला भएका थिए भन्ने बारे विवादित छन् र अनुसन्धान भइरहँदा संयम रहन उनीहरूले आह्वान गरेका छन्। हालैको एउटा शक्तिशाली ज्वालामुखी विस्फोटनका कारण दक्षिण प्रशान्त क्षेत्रको टापु राष्ट्र टोङ्गालाई बाँकी विश्वसँग जोड्न समुद्रमुनि बिछ्याइएको फाइबर अप्टिक तार चुडिएको छ।
न्युजिल्यान्डको विदेश मन्त्रालयले महासागर मुनि झन्डै 50,000 किलोमिटर लामो तार मर्मतका लागि 1 महिनाभन्दा बढी समय लाग्ने जनाएको छ। समुद्रमुनिको ज्वालामुखी विस्फोटन भएपछि उत्पन्न सुनामीका कारण टोङ्गाका 1 लाखभन्दा धेरै मानिसहरूको बाहिरी विश्वसँगको सम्पर्क विच्छेद भएको छ। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ गनी अन्सारीबाट। टोङ्गा केबलले सञ्चालन गरिरहेका तारहरू तटीय क्षेत्रमा 37 किलोमिटरसम्म चुडिएको आकलन गरिएको छ। समाचार संस्था रोइटर्सका अनुसार ज्वालामुखीपछि कम्पनीले गरेको जाँचका क्रममा तार छिनेको पत्ता लागेको थियो। युरोपेली सब सी केबल एसोसिएसनका उपाध्यक्ष समेत रहेका भर्जिन मिडियाका इन्जिनियर पिटर जेमिसनका अनुसार यसको जाँच एकदमै सरल छ। उनीहरूले टापुबाट प्रकाशको एउटा पल्स पठाउँछन् जसलाई यात्रा गर्न कति समय लाग्छ भनेर एउटा मसिनले मापन गरेपछि कहाँ तार टुटेको छ भनेर थाहा हुन्छ। मर्मत गर्ने डुङ्गालाई समुद्रमुनि तार टुटेको पहिलो ठाउँमा पठाइन्छ। त्यसपछि यसले ROV भनिने टाढीबाट सञ्चालन गर्न सकिने पनडुब्बी साधन वा ग्रापनेल भनिने एउटा चेन जडित हुकको सहायताले टुटेको ठाउँ पत्ता लगाउँछ। यसले तार टुटेको ठाउँमा डुङ्गा मार्फत लगिएको नयाँ तार जोड्छ र तार जोडिएको अर्को छेउमा पनि यसरी नै जोडिन्छ। यसका लागि 5 देखि 7 दिनसम्म लाग्न सक्छ। तर मर्मतका लागि प्रयोग हुने विशेष डुङ्गा सबैभन्दा पहिले यो टापुमा पुग्न नै समय लाग्छ। यी टापुहरूबाट सबैभन्दा नजिक मर्मत गर्ने डुङ्गा पपुवा न्यू गिनीको मोर्स बाई बन्दरगाहमा छ, जुन 47 किलोमिटर टाढा हो। रिलायन्स नामको यो विशेष डुङ्गाले दक्षिण प्रशान्त क्षेत्रको 50,000 किलोमिटर क्षेत्रमा सेवा दिँदै आएको छ। तर यसअघि विज्ञहरूले हालै ज्वालामुखी विस्फोट भएको समुद्र डुङ्गा र कर्मचारीहरूका लागि सुरक्षित रह्यो वा नरहेको निर्क्यौल गर्नुपर्छ। यस्ता खाले मर्मतहरू वर्षमा 200 वटा मात्र हुने गरेको अनुमान छ। डेटा केबलहरू सिसाको फाइबर अप्टिक तत्त्वबाट बनेका हुन्छन्। फाइबरलाई सुरक्षाका लागि बाहिरी आवरणमा प्रयोग गरिएको तत्त्वका कारण मात्रै यस्ता तारहरू मोटो देखिने गर्छन्। एउटा महाद्वीपबाट अर्को महाद्वीपसम्म पुग्ने तारहरू समुद्रमुनि 1 देखि 2 मिटर गहिराइसम्म पुरिनुपर्छ। तर धेरै गहिरो समुद्रमा तारहरूमा क्षति पुग्ने सम्भावना कम हुने भएकाले अधिकांश यस्ता तारहरू समुद्रमुनिको सतहमा यतिकै छोडिने गरिएका छन्। यस्ता तारहरूमा क्षति पुग्ने भनेको टोङ्गामा भएको जस्तो अपवादमा हुने प्राकृतिक विपद हो। अब देशभित्रकै केही प्रसङ्गहरू। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बालिँदै आएको शान्तिद्वीपको लागि वार्षिक लाखौं रुपियाँको ग्यास खर्च हुने लुम्बिनी विकास कोषले जनाएको छ। तर शान्तिद्वीपको महत्त्वको बारेमा पर्याप्त जानकारी दिने कुनै सामग्री नराखिँदा खास गरी लुम्बिनी घुम्न आउने विदेशी पर्यटकहरूले सो द्वीपलाई खासै चासो दिने नगरेको पुरातत्त्वविदहरूले बताएका छन्। बुटोलबाट माधव नेपालको रिपोर्ट। लुम्बिनीमा रहेको मायादेवी मन्दिरको केही मिटर उत्तरतर्फ लाग्दा एउटा ठूलो खालको देखिने पालामा बत्ती बलिरहेको देखिन्छ। अहिले यही बत्तीलाई बीचमा पारेर दक्षिणदेखि उत्तरतर्फ 1600 मिटर लम्बाइ र 16 मिटर चौडाइको नहर बनाइएको छ। लुम्बिनी विकासको लागि बनाइएको गुरु योजनामा यस्तो नहर बनाउने योजना भए पनि यो बत्तीलाई जसलाई शान्तिद्वीप भनिन्छ त्यहाँ राख्ने भनी गुरु योजनामा कतै पनि उल्लेख गरिएको भने छैन। लुम्बिनी विकास कोषमा पुरातत्त्व विज्ञका रूपमा लामो समयसम्म काम गरेका वरिष्ठ पुरातत्त्वविद वसन्त बिडारीका अनुसार यो द्वीप 2043 साल कार्तिक 15 गते अर्थात् नोभेम्बर 1, 1986 देखि लुम्बिनीमा बल्न थालेको हो। यो चाहिँ 1986 मा चाहिँ युनाइटेड नेसनले शान्ति वर्ष भनेर चाहिँ युएनले मनायो। अनि त्यतिखेर चाहिँ अनि युएन को अफिसमा शान्ति प्रज्वलित गरियो त्यो मसाल। त्यही मसाललाई लुम्बिनीमा लिएर आइयो। त्यसबेला अमेरिकाबाट अरू विभिन्न देश घुमाएर ज्वाला नेपाल ल्याइएको थियो र लुम्बिनीमा पूर्व राजा अर्थात् त्यो समयका अधिराज कुमार ज्ञानेन्द्र शाहले द्वीप प्रज्वलन गरेका थिए। पुरातत्त्वविद बिडारी त्यो द्वीपलाई चाहिँ अब कहीँ चाहिँ लेखेको छैन, तर चाहिँ अब के भनिन्थ्यो भन्दाखेरि 56 वटा देशहरूमा चाहिँ यो एथलेट्सहरूले कुदेर चाहिँ लुम्बिनी लिएर आइपुर्याएको हो। अनि लुम्बिनीमा चाहिँ अनि ज्ञानेन्द्रको हातबाट चाहिँ त्यो ठाउँमा चाहिँ राखियो। बिडारीले द्वीपको महत्त्वको बारेमा यथेष्ट जानकारी नदिँदा विदेशी पर्यटकले खासै चासो दिने नगरेको बताउँछन्। लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राईका अनुसार द्वीप बाल्नका लागि लुम्बिनी विकास कोषले एलपी ग्यासका 15 वटा सिलिन्डरको व्यवस्था गरेको छ। 12-15 वटाको लाइन हुन्छ, अनि यता सिधिँदै जान्छ, अर्को निकाल्दै जाने। त्यो सिधियो अनि फेर्ने होइन, कन्टिन्यू बलिराख्नु पर्यो नि। करिब 35 वर्षदेखि लुम्बिनीमा निरन्तर बलिरहेको शान्तिद्वीपमा लाग्ने ग्यासको खर्चको छुट्टै हिसाब किताब भने लुम्बिनी विकास कोषले राख्ने नगरेको कोषका लेखा अधिकृत भीम बस्नेत बताउँछन्। त्यो महिनामा 30 वटा जति ग्यास लाग्छ कि त्यसमा मात्रै छुट्टै आउँदैन। त्यसलाई त पुरै नै रेकर्ड खोज्नु पर्ने हुन्छ, त्यो असम्भव प्राय भयो, धेरै अगाडिदेखिको छ। एभरेजमा निकाल्ने मात्रै होला त्यो त। यो हिसाबले आजको मूल्यमा लुम्बिनीमा शान्तिद्वीप बाल्न दैनिक 1600 भन्दा बढी, मासिक करिब 49,000 र वार्षिक करिब 6 लाख रुपियाँ खर्च हुने देखिन्छ। माधव नेपाल, BBC बुटवल।
आज मङ्गलबार अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो अन्तर्गतको यो सामग्री। कसैसँग पैसा माग्नु पर्दैन, आफ्नो खर्च आफै नै घर परिवारलाई चलाउन सकिन्छ। नुन तेल फेर्नु, आम्ना बाल बच्चा पढाउनु, कापी कलम किन्नु, अब अरूबाट साबटी नल्याउनु पर्ला। सिप सिकेपछि अब यही बिक्री वितरण गरेपछि अब हामीलाई धेरै सजिलो होला। हातमा सिप भएपछि घरायसी काम सकेर बचेको अतिरिक्त समयमा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् कर्णाली प्रदेशका यी महिला। स्थानीय तहहरूको सहयोगमा ढाका बुनाई सम्बन्धी तालिम पाएपछि आफूहरूले राम्रो कमाई गरिरहेको उनीहरूको भनाइ छ। आजको साप्ताहिक विकल्पको बाटोमा सिप सिकेर अतिरिक्त समयको सदुपयोग गर्दै राम्रो आम्दानी गर्न सफल तिनै महिलाहरूको चर्चा गर्दैछिन् जुम्लाबाट कृष्णमाया उपाध्याय। आफूले सिप सिकेपछि रोजगारको लागि अन्यत्र जानु नपरेको र घर खर्च चलाउन सहज भइरहेको यहाँका महिलाहरूले बताएका छन्। घरायसी काम गरेर फुर्सदको समयमा ढाका बुन्न थालेपछि सोचे जस्तो आम्दानी गर्न सफल भएको बताउँछिन् जुम्लाको पातरासी गाउँपालिकाको वडा नम्बर 6 की चन्द्रमाया बुढा। ठाउँ ठाउँबाट आउँछन् कर्मचारीहरू, धेरै जसो माग गरिरहेछन्, बुन हामीहरू किन्छौँ भनिरहेछन्। कसैसँग पैसा माग्नु पर्दैन, आफ्नो खर्च आफै नै घर परिवारलाई चलाउन सकिन्छ, आर्थिकको अभाव हुँदैन सिप सिक्दाखेरि। आफ्नो कमाई भएपछि अरूसँग हात थाप्न नपरेको र आवश्यकता अनुसार खर्च गर्न सहज भइरहेको महिलाहरूले बताएका छन्। सिप सिकेपछि रोजगारको लागि अन्यत्र भौतारिन नपर्ने रहेछ भन्छिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा दुर्गा बुढा। बुनेपछि धेरै फाइदा भयो हामीलाई। अब सिप सिकियो हामीले, अनि गलबन्दी, अनि खाता, हाते रुमाल, ठुलो पछ्यौरा, सानो पछ्यौरा, चोलो, नुन तेल फेर्नु, आम्ना बाल बच्चा पढाउनु, कापी कलम किन्नु, अब अरूबाट साबटी नल्याउनु पर्ला। सिप सिकेपछि अब यही बिक्री वितरण गरेपछि अब हामीलाई धेरै सजिलो होला। महिलाहरूले सिप सिके भने परिवारका आवश्यकता पूरा गर्नुका साथै आत्मनिर्भर बन्नको लागि सहज हुने भएको महिलाहरूले बताएका छन्। देशभर झैं कर्णालीमा पनि विभिन्न किसिमका सिप सिकेर महिलाहरूले अहिले राम्रो आम्दानी गर्न सफल भएको हुनाले स्रोत र साधनमा सहयोग भएपछि अझ धेरै सहज हुने भएको बताउँछिन् सुर्खेतकी एकजना व्यवसायी तथा महिला उद्यमी महासंघको कर्णाली प्रदेश संयोजक कविता सोडारी। मसँग आश्रित परिवारहरू हुनुहुन्छ हैन, वर्षभरि उहाँहरूको न्यूनतम आवश्यकता पूरा गरेर बाँकी चाहिँ आफूले अब 2.5-3 लाख रुपियाँ चाहिँ इन्कम गर्न सक्ने अवस्थामा चाहिँ म चाहिँ त्यसरी अगाडि बढिरहेको छु हैन। गर्यो भने सम्भव छ, पाइन्छ भन्ने पनि छैन हैन। त्यसरी गर्दै जाँदाखेरि हामीसँग साधन र स्रोत भयो भने महिलाहरूलाई चाहिँ उद्यमशीलतामा जोडेर राम्रोसँग आत्मनिर्भर गराउन सकिन्छ। कर्णाली प्रदेशका 10 वटा जिल्लाका गरिब तथा विपन्न परिवारका महिलाहरूलाई केन्द्रित गरेर उनीहरूलाई आत्मनिर्भर बन्न सहयोग गर्ने उद्देश्यले विभिन्न किसिमका सिपहरू सिक्नको लागि सहयोग गर्दै आएको बताउँछिन् कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको महिला तथा बालबालिका शाखामा कार्यरत महिला विकास अधिकृत अनिता गेवाली। मैले यो तालिम लिन्छु र व्यवसाय गर्छु भन्ने इच्छा शक्ति छ, उहाँहरूले त्यो तालिम प्राप्त गर्नुहुन्छ। त्यसको लागि कुनै पनि पहुँचको आवश्यकता पर्दैन। त्यो सहकारीमा आबद्ध गर्न सकिन्छ, ब्याङ्कसँग आबद्ध गर्न सकिन्छ। तालिम प्रदान गर्ने निकायसँग नै उहाँहरू समन्वय गरेर मलाई यो किसिमको व्यवस्थापनको लागि सहयोग गरिदिनुहोस् भन्ने हो भने उहाँहरूको तर्फबाट पनि सपोर्ट हुन्छ। सिप सिक्ने हो भने रोजगारीको लागि अन्यत्र भौतारिनु नपर्ने भएको यहाँका महिलाहरूले बताएका छन्। एकजना महिलाले ढाका बुनाईबाट 2 देखि 3 लाख रुपियाँसम्मको आम्दानी गर्न सफल हुनुका साथै बजारमा पनि हातले बुनेका कपडाको माग बढ्दै गएको हुनाले बेरोजगार बसिरहेका अन्य महिलाहरूलाई पनि यस्तै सिप सिक्नको लागि थप स्रोत साधनको आवश्यकता बढ्दै गएको ती महिलाहरूले बताएका छन्। यो सामग्री प्रस्तुत गर्दै थिइन् जुम्लाबाट कृष्णमाया उपाध्याय। हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीले चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।